नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले बफ अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ बफ लिएको छु, मसिनो काटेर 600 ग्राम। त्यस पछाडि मैले अचारको लागि चाहिँ मसला भुट्नुको लागि प्यान बसाइसकेको छु। मेथी लगाएँ 1 चम्चा। त्यस पछाडि धनियाँ 2 चम्चा, जिरा 2 चम्चा, सानो चम्चाले, सोप 2 चम्चा, त्यसपछि ज्वानो पनि लगाएको छु 2 चम्चा। अब मजाले भुट्नुपर्छ। मजाले चलाएर यसलाई चाहिँ रातो हुने गरी भुट्नुपर्छ। भुटेको मसलाले चाहिँ अचारमा मिठो स्वाद दिन्छ, स्मेल दिन्छ। अब तोरी लगाउँछु, ग्यास बन्द गरिसकेँ। तोरी लगाउँछु, तोरी चाहिँ पछि लाउनुपर्छ, छिट्टो पड्किन्छ, पाक्छ। त्यस कारणले पछि लास्टमा लगाएको मैले ग्यास मारिवरी। ल हेर्नुहोस् त, मसला पनि भुटेर रेडी भइसक्यो। अब सेलाउनको लागि प्लेटमा राखिरहेको छु। सेलाएपछि चाहिँ मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ। पिसेर पनि रेडी भइसक्यो मसला। ल हेर्नुहोस् त, रेडी भइसक्यो। यतिको भए हुन्छ, धेरै मसिनो मैन पनि बनाउनु पर्दैन। अब कराई बसाइसकेँ मैले ग्यासमाथि। ग्यास बालेर तोरीको तेल लगाउँदैछु। तेल चाहिँ अलि निकै नै लगाउनुपर्छ। अब मसिनो गरेर काटेको अदुवा 1 बटुको। अब अदुवालाई चाहिँ फ्राई गर्नुपर्छ एकछिन। अब हजुरहरूलाई कतिको फ्राई गरेको मनपर्छ त्यही अनुसार गर्नु होला। मलाई चाहिँ निकै नै फ्राई भएको मनपर्छ, त्यस कारणले फ्राई गरेको छु निकै रातो हुने गरी। 1 बटुको लसुन पनि मसिनो गरेर लामो लामो काटेर लिएको छु। अब लसुन पनि फ्राई भइसक्यो। लसुन पनि फ्राई भइसक्यो। अब मासु बफ राख्दैछु मैले। बफ मासु चाहिँ मसिनो गरेर काटेको छु। मसिनो गरेर काट्यो भने चाहिँ अलिक चाँडै भुटिन्छ, त्यस कारणले मसिनो गरेर काटेर लिएको छु। आफूलाई कति चाहिन्छ त्यही अनुसारको लिएर बनाउन सक्नुहुन्छ। मैले 600 ग्राम लिएको छु। मजाले चलाउनुपर्छ। अब चलाउँदै भुट्नुपर्छ। सुरुमा चाहिँ केही नराखी नै भुट्नुपर्छ। ल हेर्नुहोस् त, भुटिसक्यो। अब रातो भइसकेको छ। अब हजुरहरूलाई कतिको खरिएको मनपर्छ। अब कसैलाई धेरै खरिएको मनपर्छ भने कसैलाई कम खरिएको मनपर्छ। मैले चाहिँ धेरै नै खरियाएर बनाउनु लागिरहेको छु। यसरी गर्दा चाहिँ धेरै दिनसम्म नै टिक्छ, धेरै दिनसम्म राखेर खान सकिन्छ, बिग्रिँदैन। हेर्नुहोस् त, मजाले भुटिसकिएको छ। तेल अलिक बढी भयो जस्तो लाग्यो, झिक्दैछु तेल चाहिँ म। मासु पनि मजाले भुटिसक्यो। बेसार 1 चम्चा, नुन स्वाद अनुसार। अब अघि पिसेको मसला हो यो चाहिँ। मसला पनि निकै भएकै मिठो हुन्छ। यसमा चाहिँ लतबद मसलै मिठो हुन्छ। यसरी अचार बनाउँदाको मसला मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ। अब भुटिसकेको छ मसला पनि, धेरै बेर भुट्नु पनि पर्दैन। अब यो चाहिँ कश्मिरी धुलो खोर्सानी हो 1 चम्चा। यो चाहिँ पिरे खोर्सानी नै हो 1 चम्चा। खोर्सानीको धुलो। मजाले चलाउनुपर्छ, मिक्स गर्नुपर्छ। तेल अलिक पुगेन भने त्यो अघि तताएर राखेको तेलै हो, त्यो थप्दा हुन्छ, मिल्छ। मैले थपेँ 1 डाडु। अब चलाउनु, मजाले चलाएर फेरि अदुवा अघि मसिनो गरेर काटेर भुटेको अदुवा हो।
लसुन 1 बटुको। यो धेरै असाध्यै मिठो हुन्छ यसरी राखेको अचार चाहिँ। मजाले मिक्स गर्नुपर्छ। अब भिनेगर राख्दैछु म 2 चम्चा। यसले चाहिँ अचार धेरै दिनसम्म राखेर खानुलाई नि मिल्छ, टेस्ट पनि दिन्छ, त्यसकारणले राखेको हो। हजुरलाई राख्नु मन परेन भने चाहिँ कागती पनि राख्न सक्नुहुन्छ। मजाले चलाउनु पर्छ। यो अचार चाहिँ अब धेरै दिनसम्म सुक्खा बोतलमा राखेर स्टोर गरेर खान सकिन्छ। थोथोरै झिक्दै खानासँग चिउरासँग झन् मिठो हुन्छ। तेल निकै राख्यो भने धेरै दिनसम्म रहन्छ। अब चाहिँ म हजुरहरूलाई हेर्नुस् कति राम्रो भयो सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।